पछिल्लो पट मेलम्चीमा बाढी आउँदाखेरि नदीमा मेलम्चीको नदीमा पानी मात्रै बगेन, पानी नै देखिएन हिसाबले। पानीको बाढी आएको भए घर भत्काउँथ्यो होला होइन, पानीको होइन लेदोको बाढी आयो क्या। त्यहाँ बलुवा पनि छ, माटो पनि छ, लेदो पनि छ, गिट्टी पनि छ, सासाना ठुला ढुङ्गा पनि छन्, ती सबै घरभित्र भरिए। अब घरभित्र भरिएपछि त घर भत्काउन सकेन त्यसले, त्यस कारणले यसको प्रकृतिको स्वरूप पनि बदलिरहेको छ। अब हामी ईश्वरमा पनि विश्वास गर्छौँ, यदि मेलम्ची खाने पानी परियोजनाको ठोका मर्म समारको लागि बन्द नगरे भए त्यो मेलम्ची एरियामा आएको बाढीले यदि त्यो लेदो मेलम्चीको सुरुङभित्र टनेलभित्र पस्या भए त्यो टनेल चाहिँ हामीले साफै गर्न सक्थ्यौँ। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। त्यो अहिलेको चाहिने मौजुदा टनेललाई साफ गर्नु मर्मत गर्नुभन्दा नयाँ टनेल खन्न हामीलाई सस्तो पर्थ्यो, समयले पनि बजेटले पनि होइन। तर त्यो खालको चाहिने डिजास्टर चाहिने अहिले सामना गर्नु परेको छ। हाम्रो बुवा बजेहरूले, हाम्रो आमा बुवाहरूले बेहोरेको भन्दा पनि पृथक प्राकृतिक विपदलाई हामीले सामना गर्नु परेको छ। अब नेपालमा चाहिँ नि अब यहाँको लेदो ढुङ्गा माटो बगेर गएपछि हाम्रो छिमेकी मित्र राष्ट्र पुग्ने गर्दा गर्दै चाहिँ तपाईँलाई अरू छिमेकी राष्ट्रमा पुग्ने भयो। अब हाम्रो हिमालको चाहिँ नि उचाइ घट्ने अनि समुद्रको चाहिँ नि सतह बढ्दाखेरि समुद्र किनारलाई चाहिँ पनि त्यसले गम्भीर प्रभाव पार्छ, खालि नेपालको मात्रै सवाल भएन, त्यसले अन्तर्राष्ट्रिय समुदायलाई पनि नेपालको प्राकृतिक प्रकोप या प्राकृतिक जुन चुनौतीहरू छ यसको संरक्षणको लागि त्यसलाई कसरी चाहिँ नि हामीले साथै लिएर हिँड्ने, सरकारले पनि आफ्ना सम्पूर्ण संयन्त्रलाई, सम्पूर्ण विभागलाई, सम्पूर्ण पक्षलाई चाहिँ नि जुटाएर अगाडि बढ्नेछ र हामी सबै नेपालीहरूले पनि जुटेरै यो विपदबाट नेपालीहरूको र नेपालको भूमिको पनि रक्षा गर्नेछौँ। र त्यसका लागि थुप्रै चुनौतीहरू छन्। अघि मेरा मित्र सचिवजी सागरजीले भन्नुभयो, पहिला म सिँचाइ मन्त्री थिएँ र उहाँ पनि सिँचाइ मन्त्रालयमा हुनुहुन्थ्यो कि, त्यही भएर साथी हुने र उहाँले धेरै कुरा भनिसक्नु भएको छ। अन्त मोतीजी पनि हुनुहुन्थ्यो कि अरे नि म सिँचाइ मन्त्रालयमा हुँदाखेरि, अब सिँचाइ मन्त्रालयमा हुँदाखेरि नदीको महत्त्वको बारेमा जान्ने हो होइन, पानी नभइकन त जीवन हुँदो रहेछ र नदी नाला नभइकन पनि जीवन हुँदो रहेनछ क्या। त्यही कारण नदी भनेको पनि हाम्रो माता जस्तै आमा जस्तै हो, नदीलाई चाहिँ हामीले सम्मान पनि गर्नुपर्दछ र प्राकृतिक विपदबाट हामीले पहिला नदीलाई बचाउँ, पानीलाई रक्षा गरौँ, वनस्पति र जीव जन्तुलाई रक्षा गरौँ अनि सबैको रक्षा गर्न सकिन्छ।